सत्ता 4 बार को वा 70 7 बार को दशा होमको विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 5 दिन भयो। अब 5 दिन मात्रै। योगीहरूलाई कतिलाई त अझै 5 दिन बाँकी छ पनि होला। र यतिखेर 5औं दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्र महापण्डित मोगोक्ष्यारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोधार्य गरिकन किमतीय सूत्रलाई अगाडि बढाएर लिएर जान्छु र देशना गर्दै आएको लहर योगीहरू सम्झिन सक्नु भएको छ। अलिअलि सम्झेछौँ भनेपछि अब सोद्धाखेरि आएन भने पनि होइन अलिअलि मात्रै सम्झेका हौं सबै छ भन्ने बाटो राखेर नि। हिजो पानीले गर्दाखेरि पनि योगीहरूलाई सुन्नमा पनि अलि प्रष्ट हुन सकेन होला। अनि योगीहरूलाई प्रष्ट हुन्न कि भन्ने शंखाले गर्दाखेरि मलाई भन्नलाई पनि त्यति आएर भनेको नेपालीले भन्नुस् न कसरी भन्ने? कोही कोही शब्द जब परि आउँदाखेरि सोच्दा आउँदैन र तागत आएन भन्न त हुँदैन। अब यमा भाषालाई सिधै उल्था गर्ने हो भन्दा तागत आएन हो, तर नेपालीमा त्यो चलन चाहिँ छैन र भन्नलाई त्यति आफूलाई आधार भएन। बुझ्नुहुन्न कि भन्ने शंखाले सतायो। प्रष्ट हुन्न कि आवाज सुनेको बुझिन्न कि किन भन्दा देशना गरेको नै बुझाउनलाई देशना गरेको योगीहरूले बुझ्न सक्नु भएन भने देशना गर्नेलाई पनि सुन्नेलाई पनि फाइदा छैन। त्यसो हुँदा योगीहरू धर्म सुन्दाखेरि राम्रो ध्यान दिएर एकाग्र चित्त राखेर मनलाई कतै जान नदिकिन सती पठानको साथमा धर्म सुन्नुपर्छ। धर्म सुन्दाखेरि योगीहरूमा समाधि मार्गका 3 अंग र प्रज्ञाका 2 अंग यिनी लौकिक मार्ग 5 वटा आउनुपर्छ। किन लौकिक मार्ग 5 वटा योगीहरूमा हुनुपर्छ भन्दा अहिले देशना गरेको विपश्यना सम्बन्ध हो नि त। विपश्यना सम्बन्ध हो त कानले धर्म सुन्दै ज्ञानले खण्डलाई हेर्दै मनन गर्दै खण्डबाट ज्ञानले निर्णय गर्न सक्दै गएको छ भने प्रज्ञा मार्ग आइरहेको हुन्छ। सुन्दाखेरि समाधि मार्ग 3 अंग भएरै सुन्नलाई कोशिश गरिएको मन, सुन्नमा एक शब्द र एक शब्द सुन्नमा होश गरिएको मन, सुनेकोमा एकाग्रता भइरहेको मन अनि त्यस धर्म देशनालाई खण्डको बारेमा सुन्दाखेरि स्वयं खण्डमा ज्ञान लगाएर खण्डलाई हेर्दै गरिएको मन, त्यो चाहिँ ज्ञान सम्बन्धबाट देशना सुन्दै खण्डलाई हेर्दै गर्ने भने देशना सुन्दा सुन्दै पनि लौकिक मार्ग 5 मार्ग योगीहरूमा आउँछन् र साँच्चै खण्डलाई देख्न जान्यो भनेदेखि योगीहरू यथाभूत ज्ञान पनि भएर आउँछ र तपाईं हामी अहिले यथार्थ जान्नको लागि समाज राम्रो नभइकिन हुँदैन, हुन्छ त?
समाधि हुनको लागि योगीहरू सुख नभई हुँदैन। काय सुख चित्त सुख, काय पनि सुख चाहिन्छ, चित्त पनि सुख चाहिन्छ। त्यही भएर ज्ञान पाउने प्रधानीय अंग 5वटामा प्रथममा श्रद्धा, द्वितीयमा स्वास्थ्य। स्वास्थ्य राम्रो हुन पर्छ। स्वास्थ्य राम्रो छैन भने कायिक दुःख भइरहेको हुन्छ। कायिक दुःख छ भने पनि समाधि हुन सक्दैन। सक्छ त? दुखेर पीडित भइरहेको बेलामा समाधि लिनलाई गाह्रो पर्छ। दुखेकाले सताइरहेको हुन्छ नि त। र त्यो सुख हुनलाई के चाहिन्छ अरे? पसद्धि चाहिन्छ। सुख हुनलाई के चाहिन्छ? पसद्धि चाहिन्छ। हिजोको देशनामा पसद्धीको आनन्द सुख हानि सम्सो। आनन्द हे आनन्द। पसद्धि को फल के हो भन्दा सुख। पसद्धि भएको व्यक्तिमा सुख हुन्छ। पसद्धि कस्तो व्यक्तिमा भएको हुन्छ त भन्दा प्रीति भएको व्यक्तिमा पसद्धि हुन्छ। र यो प्रीति कस्तो व्यक्तिमा प्रीति हुन्छ भन्ने भने के भन्नुहुन्छ? पमोज, खुसी हुन सकेको व्यक्तिमा प्रीति हुन्छ। खुसी कस्तो व्यक्ति खुसी हुन्छ भन्दा कसो अरे? र औपट्टि साह्रो ने अ भनेको अगाडि नकारलाई अकार बनाएको निषेध गर्ने शब्दलाई हुइपट्टि साह्रो भनेको, हुइपट्टि साह्रो भनेको पछुतो हो। त्यो पछुतोलाई अगाडि अ हालिदिँदाखेरि औपट्टि साह्रो, पछुतो नहुनु। र पछुतो कस्तो व्यक्तिमा हुन्न भन्दा कसुर नभएको व्यक्तिमा पछुतो हुँदैन। जसको कसुर छैन, गल्ती गरेको छैन, गल्ती बोलेको छैन, गल्ती मार्गमा हिँडेको छैन, गल्ती धारणा गरेको छैन, गल्ती आचरण छैन भने त्यो व्यक्तिमा पछुतो हुँदैन। पछुतो नभएका व्यक्ति प्रसन्न हुन सक्छन्। पछुतो नभएका व्यक्ति प्रसन्न हुन सक्छन्। प्रसन्न भएको व्यक्तिमा बल्ल प्रीति हुन्छ। प्रीति भएको व्यक्तिमा बल्ल पसद्धि हुन्छ। पसद्धि भएको व्यक्तिमा सुख हुन्छ। पसद्धि भएको व्यक्तिमा के हुन्छ अरे? सुख हुन्छ। कायिक सुख, चेतसिक सुख, काय सुख, चित्त सुख। र पसद्धि भएको व्यक्तिमा बल्ल सुख हुन्छ भनेर आनन्द र भगवानको प्रश्नोत्तर हिजो यहाँ आइपुगेको थियो। र यहाँसम्म आएको लहर त योगीहरू यति बसी बिर्सिनुहुन्न होइन आजलाई, कहिलेलाई। र अलि दिनमा त रहन्छ कि रहन थाहा हुन्न नि त। यो किम्मत थियो सूत्र देशना। आजभन्दा 6-7 वर्ष अगाडि होला देशना गरेको थिए पहिला। तर त्यतिखेरको देशना रिकर्डमा कस्तो कस्तो गडबड भइदियो। रिकर्डमा गडबड भइदिँदाखेरि रिकर्डमा राम्रो रूपमा आउन सकेन, खोज्द पाइएन भनेर त्यो देशना फेरि पनि सुन्न मन लाग्यो भन्दै त्यो देशना गरिदिनुहोस् भनेर र पहिले सुरु कृष्ण भन्थेबाट भन्नुभयो। भन्दैको देशना सुन्दा किमतीय सूत्रमा यसको मसिनै गरी बताएको छ भनेर भन्नुहुन्छ। त्यो किमतीय सूत्र देशना कति बारको हो, कहाँ छ भनेर सोध्नुभयो उहाँले। त्यो अहिले त भेटिन्न होला भन्दा फेरि देशना गर्दा हुन्न भनेर सोध्नुभएको थियो। अनि त्यहाँ पछिबाट दोस्रोमा फेरि योगी वाकर गर्ने गंगा जमुनाले यो शिविर त किमतीय सूत्रको पालो होइन भन्दै आए। अनि अब उहाँहरूको पनि चाहना भएको हुँदाखेरि 6-7 वर्ष अगाडि देशना गरेकोलाई आफूले गरिसकेको देशनालाई फेरि सोचेर अहिले यो शिविरमा देशना हुँदैछ।
र आनन्दले भगवानलाई सुखपन भन्थे किम थियो कि मानि सम्सो भन्थे भगवान सुखपन सुख भइसकेको छ भने सुख भएकोमा किम थियो सुखको फल कस्तो छ कस्तो आनिशंस छ भनेर फेरि आनन्दले भगवानलाई सुखबाट मिल्ने फल के छ सोध्नुभयो। सोध्दा भगवानले सुखको आनन्द समाधानी सम्सो सुख छ भने समाधि हुन्छ। सुखको आनिशंस के हो? समाधि। योगीहरू समाधि हुनलाई सुख चाहिने रहेछ। र यो किमथीय सूत्रबाट हेर्दाखेरि किमथीय सूत्र अनुसारले हेर्दाखेरि दुःख गरेर जति दुखे पनि खपेर बसेर समाधि हुनलाई हुँदैन जस्तो आयो। किन भन्दा समाधि हुनलाई सुख चाहियो नि त। धेरै खपि नसक्नु भएर मैले यो 1 घण्टा चाहिँ खप्न थाल्यो भने समाधि हुन्छ कि हुन्न? समाधि हुँदैन। किन भन्दा यहाँ चित्त नबुझेर चाहिँ कतिखेर चाहिँ यो दुखेको हट्ना भनेर चित्त नबुझेको द्वेष उत्पत्ति भइरहेको छ। चित्त नबुझेको द्वेष हो नि त। द्वेष भन्ने समाधिको शत्रु हो। चित्त नबुझेर द्वेष उत्पत्ति भएको छ। जति नै श्वास प्रश्वास गरे पनि समाधिको शत्रु बसिरहेको छ। त्यही भएर समाधिको लागि सुख पनि चाहिन्छ। त्यही भएर भगवानले एरियापथ 4 प्रकारका दिनुभएको छ। 4 एरियापथमा आचरण गर्नु भनेर 4 एरियापथले आचरण गर्नु। जस्तै बस्ने एरियापथ बसेर आचरण गर्नु। बस्दा बस्दै धेरै बेर सकिएन उम्मेर आचरण गर्नु। उम्मिँदा पनि धेरै बेर सकिएन संक्रमण गर्दै आचरण गर्नु। हिँड्दै आचरण गर्दा पनि हुन्छ कि हुन्न? संक्रमण गर्दै आचरण गर्नु। जस्तै संक्रमण गर्दाखेरि पनि खुट्टा उचाले सारे टेके टेक्दा यहाँ छोइयो थाहा हुन्छ कि हुन्न? अब अर्को फेरि उचाले सारे उचाल्दाखेरि पनि होस् सार्दै गर्दाखेरि पनि होस् टेक्दाखेरि पनि होस् मन यतिमै राख्दिनु। उचाले सारे टेके उचाले सारे टेके यतिमै मनलाई यहाँ काम दिइराख्ने भने बाहिर जान पाउँछ त? समाधि हुनको लागि 4 एरियापथमा आचरण गर्नु। र हिँडेको एरियापथ अनि शयन एरियापथ। शयन सुतेर पनि आचरण गर्नु। जस्तै आफ्नो बिस्तारामा पुगेर सुत्ने बेला भयो सुत्यो दाहिनेपट्टि यस्तो कोल्टे परेर एउटा हात सिरानीतिर पुर्याएर अनि दाहिनेपट्टि कोल्टे परेपछि खुट्टा दुईटा यसरी माथि बराबर नबनाइकिन माथिल्लो खुट्टो चाहिँ अलिकति यस्तो भङ्ग्याएर अलिकति जडाइदिएर न सिधा भयो भने हड्डी ठोकिन्छ त्यसबाट पीडा हुन सक्छ। र अलिकति यस्तो भङ्ग्याएर चढाइदिनु र अनि त्यो अनुसारले आर्य शयन आर्यहरूको जस्तो शयनले आर्यको सुताई अनि त्यहाँबाट श्वास प्रश्वासबाट त्यसलाई हेर्दै जानु। समाधि भएका व्यक्तिले हो भने श्वास प्रश्वास हेर्दा हेर्दै खण्डको स्वभावहरू देखिन थाल्यो भने स्वभावलाई हेर्दै जानु। त्यही हेर्दा हेर्दै हुरी अलिकति कमजोर भयो भने झपै निधाइन्छ। हुरी कमजोर भएको छैन र समाधि र हुरी बराबर गएको छ भने त निधाइन छङ्ग उज्या आफूलाई चाहिँ मन छङ्ग नै भइरहेको हुन्छ। तर रातभरि निधाइएन भने पनि अनिदो भइँदैन किन समाधिले गएको छ नि त। र समाधि राम्रो हुँदा हुँदै हुरी अलिकति घट्यो भने बित्तिकै उतिखेर निधाइन्छ।
निन्द्रा भन्ने कुरा एकहोरोमा छ नि त। निन्द्रा भन्ने केमा छ? निदाउने बेलामा एकहोरो नभई निदाउनु हुन्छ। निदाउने बेलामा झकाएको भनिन्छ नि, त्यो बेलासम्म त होस धेरै कमजोर भइसकेको हुन्छ। त्यो बेलासम्म भवंग चित्त धेरै चलिरहेको हुन्छ। हुरी कमजोर भयो भने बित्तिकै चित्त भवंग चित्त चलेको हुन्छ धेरै। अहिले यतिखेर हो भने भवंग चित्त जवन चित्त भवंग चित्त जवन चित्त बराबर चलिरहेको हुन्छ। यतिखेर चाहिँ जाग्रत अवस्था हो नि त। अब जस्तै कि तपाईँ हामीमा देख्नुभयो, हुन त दुईटा एकैचोटि देखे कि भन्ने हुन्छ, एकैचोटि देखिँदैन। देखिने मन एउटा मात्रै उत्पत्ति हुन्छ नि त, त्यो बिग्रेर अर्को उत्पत्ति हुने हो। यो आरम्भ ठोकेको बेलामा यो आरम्भबाट देख्ने मन हुन्छ, त्यो बिग्रेर अर्को आरम्भ ठोकेर अनि फेरि त्यो आरम्भबाट देख्ने मन हुन्छ। तर छिटो हुँदाखेरि चित्तको गति छिटो हुँदाखेरि 1 निमेषमा 1 लाख करोड उत्पत्ति हुन सक्छ। 1 निमेष भनेको बुझ्नुहुन्छ? निमेष भनेको अहिले तपाईँ हामी यहाँ बसुन्जेल आँखा कतिखेर पनि खुल्ला मात्रै छन् कि झिमिक झिमिक हुन्छन्? झिमिक्क भएको क्षणिकमा बन्द छ कि छैन? कति बेर बन्द छ? बन्द भएको बेला केही देखिन्छ? केही नदेखिने सम्मको बन्द हुन्छ? कति बेर बन्द हुन्छ? उसै बेर बन्द भएको पनि थाहा पाइन्छ नि त। हो त्यो क्षणिकलाई 1 निमेष भन्छ। त्यो 1 निमेषमा 1 लाख करोड चित्त उत्पत्ति विनाश भइसकेका हुन्छन्। भन्दा छिटो हुँदाखेरि एकैचोटि देखे कि भन्ने हुन्छ। तर यो एउटा देखेर अर्को देख्नको बीचमा भवंग चित्त चलिरहेको हुन्छ। एउटा देखाएर एउटा देखाएको बीचमा भवंग चित्त भइरहेको हुन्छ। बुझ्नुभयो नि? एउटा देखाएर एउटा देखाएको बीचमा भवंग चित्त चलिरहेको हुन्छ। जस्तै मैले 1 2 3 4 5 6 7 8 9 10 भने 1 भन्ने शब्द ठोकिँदाखेरि 1 भन्ने सुनेको मन भयो। 2 भन्दाखेरि 1 सुनेको मन बिग्रिसक्यो, 2 सुनेको मन उत्पत्ति भयो। 1 2 3 4 5 6 7 छिटो भने पनि 1 2 भन्दाखेरि 2 भन्ने 2 नसुन्दै भवंग चित्त थुप्रो चलिसकेका हुन्छन्। 1 र 2 को बीचमा भवंग चित्त धेरै भइसकेका हुन्छन्। हो त्यस्तै भवंग भनेको निदाएको बेलामा पनि भइराख्ने चित्तलाई भवंग चित्त भन्छ। भव अंग भव रक्षति अंगो भवंगो भव रक्षति भवलाई सुरक्षा गर्ने। जस्तै तपाईँ हाम्रो नमर्नको लागि सुरक्षा गरेको अंग भएको चित्तलाई भवंग चित्त भनिन्छ। बुझ्नुभयो नि? निदाए पनि श्वास तान्ने काम, श्वास बाहिर फ्याँक्ने काम गर्छ कि गर्दैन? हो, यो भवलाई साउसाउटै गर्ने चाहिँ भवंग चित्त। अनि त्यो भवंग चित्त अहिले यो पचुपन्नको आयुमा भएको होइन, पचुपन्नको आरम्भमा भएको होइन। जस्तै यहाँ देख्ने चित्त यो अहिले देखिने रूप आरम्भ 55 आरम्भमा देख्ने चित्त भयो। जस्तै सुन्ने चित्त पनि शब्द 55 मा उत्पत्ति भएको शब्दको आरम्भमा सुन्ने भयो, गन्ध रस कायाफट भयो। अनि यो मनमा पनि 55 को उसबाट हुने सोचाइ मनहरू हुन्छ। तर भवंग चित्तमा चाहिँ अतीतको आरम्भबाट हुन्छ, 55 को आरम्भ होइन। पूर्व जन्ममा आखिरी मर्ने बेलाको अन्तिम चित्तले कुन आरम्भ लिएको छ त्यो आरम्भमा भवंग चित्त हुने हो। त्यसो हुँदा पूर्व जन्मको आरम्भलाई लिएको हुँदाखेरि भवंग चित्तले के जानो भन्ने थाहा पाइँदैन। निदाएको बेलामा राति 7 घण्टा निदाउनु भयो भने त्यो 7 घण्टा भवंग चित्त भयो कि भएन? त्यो भवंग चित्त, चित्तको स्वभाव के हो भन्दा विज्ञान भन्ने जान्ने अर्थ हो।
तर त्यो भवंग चित्त भने पनि जान्ने अर्थ हो, तर उसले के जान्यो भन्ने थाहा छैन। किन भन्दा अतीतको आरम्भ भएको हुनाले। बुझ्नुभयो नि। र अहिले अब भवंग चित्त जवन चित्त भवंग चित्त जवन चित्त बराबर चलेको हुँदाखेरि तपाईँ हामी अहिले धर्म सुन्न सकिरहेछौँ। जब राति सुतेर प्रसाद गर्दै सुत्दै समाधि राम्रो हुँदै आऊ, एकोरो हुँदै आऊ, हो त्यो एकोरोमा हुरी घट्दै कमजोर हुँदै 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 गयो भने झप्प निन्द्रा लाग्छ कि लाग्दैन? अनि हुरी कमजोर हुँदै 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 जाँदाखेरि जवन चित्त कम्ती भएर भवंग चित्त धेरै हुँदै आयो। हेर्नुहोस् है, जवन चित्त कम्ती हुन थाले, भवंग चित्त धेरै हुन थाले। भवंग चित्त धेरै भएर जवन चित्त कम्ती भएको झप्प झप्प बनाएको। कोही दिन कोही बेला राति मेलामा के नाटक हेर्दा के गर्दा 12-1 बजे झप्प झप्प निन्द्रा लाग्यो भनेदेखि झुलेर अरूसँग ठोकिन पुगिन्छ कि पुगिन्न? जवन चित्त बहुत कम्ती भइसक्यो। अहिले जति तगडा चित्तले अहिले यो रूपलाई चलाउने हो नि त। अहिले यहाँबाट लम्किनु, यसलाई समाउनु पनि चित्तको कारणले गर्दाखेरि चित्त नानथ वायु, चित्तको कारणले चित्त ज वायुहरू उत्पत्ति भएर वायु अङ्ग सम्पूर्ण अङ्गमा फैलेर अनि घुच्याड्ने वायुको तागतले यसरी घुच्याएर यहाँ लम्किन पुगेको हो। जवन चित्तबाट तागत त्यसरी हुन्छ। चित्त जो रूपहरूलाई त्यसरी उपकार गर्न सक्छौँ। अहिले त झप्प झप्प बनाउँदाखेरि अब टाठो रूपमा बस्न सक्न छोडौँ, टाठो रूपमा बस्न सक्न छोडौँ। निन्द्रा भगवानलाई अब आँखामा के हो, पेउसी दल्ने हो कि या आफूलाई चिमटेर दुखाउने हो कि? कोही कोही त चिमाट्ने पनि रहेछन् नि त। मान्छेको बिचमा निन्द्रा लाग्यो भने चिमाट्दै देख्नु हजुर त्यस्ता निन्द्रा भगवानलाई आफूलाई दुखाएका अरे। जब त्यो भवंग चित्त धेरै हुँदै आयो, धेरै हुँदै आउँदाखेरि आफ्नो मनै लाट्टे जस्तो हुन्छ कि हुन्न? लाट्टे जस्तो हुन्छ। अनि सबै घत माझेर हाँसे भन्दा के भएछ बल्ल है, त्यो झप्प भएका लाट्टिँदाखेरि झट्टै थाहा पाउँदैनन्। र हो त्यो लट्ठ भएर अनि जवन चित्त चल्न छोडो, भवंग मात्रै भयो भने पर निधाएको हो। त्यही पनि भवंग चित्त जवन चित्त बीचबीचमा जवन चित्त फेरि खेल्न थाल्यो भने सपना देखिन्छ। सपना देखेको भनेको निखर निधाएकाले देख्दैन। निन्द्रा पनि निखर निधाएको पनि होइन, बिउजेको पनि छैन। हो त्यस्तोले सपना देखेको हुन्छ। भवंग चित्त जवन चित्त भवंग चित्त हो त्यो सपना देख्नु जवन चित्तले मात्रै देख्छ, भवंगले देख्दैन। भवंग निखर निधाउने मात्र हो। र अहिले सतीपठान भन्दै गर्दाखेरि यता हाँगा लागेको, राति सुतेको एरिया पथमा पनि समाधि लिँदै शुद्ध हुन्छ। श्वास प्रश्वास समाधि लिने व्यक्तिले अब श्वास बाहिर निस्किन्छ, भित्र पस्छ। त्यसैलाई हेर्दै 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 एकाग्र बनाएर हुरी अलिकति कमजोर बनाइदिनु बित्तिकै मिठो निन्द्रा आउँछ। खटपटी छुट्ने पनि हुँदैन। निन्द्रा लागेन भनेर खटपटी छुट्ने पनि हुन्छ त? हुँदैन। यता फर्क्यो उता फर्क्यो अनि छेउछाउकालाई बाधा पर्ने गरी हुन्छ नि बसेको सुताइ। राम्रो निन्द्रा लागेन भने अनि त्यहाँबाट भएन भनेर घुर्यो। योगीहरूमा घुर्ने योगी हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ होला नि। योगी ठेङमा चाहिँ पनि उनीहरू पनि मोटा मोटा छन् र दुईजना पालेसँग घुर्छन् कि भन्ने नि। मोटो शरीरवाला झन् धेरै घुर्छन् नि त। र हो यसरी उम्मेको एरियापथ, बसेको एरियापथ, चक्रमण एरियापथ, सुतेको एरियापथ, 4 एरियापथले ध्यान गर्नुपर्छ। 4 एरियापथले ध्यान गर्दाखेरि शरीरलाई दुःख दिएर कष्ट दिएर गर्नु पर्दैन।
शरीरलाई दुःख कष्ट दिएर गर्न पर्दैन। किन भन्दा भन्ने एकाग्र बनाउने मनलाई हो नि त। एकाग्र गराउने केलाई हो? मनलाई एकाग्र गराउने हो नि त। मनका खुट्टा चाहिँ नफर्काउनु, पूर्वतिर पश्चिमतिर नफर्काउनु। आज कति दिन भयो, कति बेर भयो, अझै 1 घण्टा भएछ कि भएन, त्यता नफर्काउनु। बुझ्नुभयो? मन चाहिँ सिर्फ समाधिमा मात्रै ल्याउनु। खुट्टा फर्काउनु हुन्छ उहाँ र घरि फर्काएको पनि नगर्नु नि। फेरि सहन गर्न सक्ने जति सहन गर्नु। खन्ती भन्ने सहन गर्नुलाई हो। सहन गर्न सक्ने जति सहन गर्नु। सहन गर्न नसक्ने स्थिति भएर कायको दुःखले मनलाई आएर धक्का हान्न थाल्ने स्थिति भयो भने चाहिँ फर्काइदिनु। मनलाई धक्का नपर्नु। मनलाई धक्का नपारिकन सहन गर्न सकिन्छ भने सहन गर्न सक्ने जति सकेको सहन गर्नु। खन्ती पनि चाहिन्छ। बुझ्नुभयो नि? सहन गर्ने नसक्नु, खपि नसक्नु भयो भन्ने कुरा चाहिँ त्यसले मनलाई गएर धक्का हान्ने हो नि त। हो त्यो स्थितिसम्म चाहिँ नजानु। फर्काइदिनु छ भने फर्काइदिनु। र समाधि हुनको लागि काय सुख चित्त सुख चाहिन्छ। चित्तमा पनि कुनै विषयहरू जम्मा गरेर आउन हुँदैन। ध्यान बस्ने व्यक्तिले लिना दिना काम व्यापार सबै यहाँ पोको पारेर ध्यान बस्यो भने समाधि हुँदैन नि त। आँखा चिम्म गरेर पोको खोल्न थाल्छ काम व्यापारको। गर्छ कि गर्दैन? पोको खोल्न थाल्छ। अनि समाधि पनि हुन्न। आखिरीमा पुगेपछि अहिले त त्यस्तै हो, यति गरेर अलि पछि ढुक्कले म सालभर बस्छु त्यहाँबाट त भन्यो। पछाडि भाटा सारो, अहिलेलाई चाहिँ टाढो। पछाडि सारेको नि अहिले टार्नु हो नि त। कोही दिन कोही बेर त्यस्तो मन आउँछ कि आउँदैन होला? आउँछ नि? आउँछ। हो त्यो मन किन आएको भन्दा अहिले पछुपन्नलाई टार्नलाई आएको। बुझ्नुभयो नि? पछि यति गरिसकेपछि त्यहाँबाट त मलाई ढुक्कै हुन्छ। त्यहाँबाट त म ध्यान मात्रै कोसिस गर्छु नि, पार लगाएरै छोड्छु। हो कि झै नि? अहिलेलाई उसले छल्दिएको थाहा नै छैन। अहिले यो स्वास्थ्य राम्रो भएको बेलामा त टार्दैछ भने पछि पनि त टार्ने आउँछ कि आउँदैन? त्यो टार्ने बाहना त जहिले पनि आउँछ। बुढेसकाल भयो भन्दैमा घरको माया परिवारको माया कम्ती हुने भन्ने छैन। सम्पत्तिको माया कम्ती हुने भन्ने छैन। बुढेसकालमा पुगेकालाई पनि सम्पत्तिको लोभ हुन्छ कि हुन्न? लोभ हुन्छ। सम्पत्तिको लोभ हुन्छ। अलि खर्च गरे भने पनि घरका छोराछोरीले अलि धेरै खर्च गरे भने पनि अनि कराउन थाल्यो। अलि खोज्न जानेन भने पनि कराउन थाल्यो। यति केही भयो भने पनि कराउन थाल्यो। र कराउँदा कराउँदै आखिरी उखानै बनाएर राख्छन्। भैँसी बुढो भयो भने भिर खोज्छ भन्दै। भैँसी बुढो भयो भने के खोज्छ अरे भन्नुहोस् न? त्यहाँबाट जान्नु भएको छ नि? बुढो भएर किन न्यु खोजेको भन्दा त्यो क्लेश झन् तेजिलो भएछ नि त। क्लेश झन् तेजिलो भएको हुँदाखेरि धेरै कुरा चाहिएको हुन्छ। धेरै कुरा चाहिएको हुँदाखेरि यता करायो उता करायो, यता भन्यो उता भन्यो, आखिरी कुरा सुनिदिनु कोही भएन भने पनि अनि आफ्नो भन्यो, आखिरी केही सुई लागेन भने अलिकति आँसु झारो। बुढेसकालमा त्यस्तो हुन्छ कि हुन्न? क्लेश बढेको छ नि त। अनि त्यो मेरो लौ तपाईँ त हुन्न घरमा, अब बिहारमा ध्यान मात्रै बस्नु, ढुक्कले ध्यान मात्रै बस्नु छोराछोरीले भन्यो भने मलाई खेदाउन थाले। मलाई के गर्न थाले अरे? अनि खिन्न हुन्छ मन, खेदाउन थाले। यिनीहरूले घुमाएर मलाई यो घरबाट निकाल्नै खोजेका हुन्। हेर्नुहोस् है, छोराले भन्यो भने बुहारीका कुरा सुन्यो अहिले, हुन सक्छ कि सक्दैन होला?
हुन सक्छ। र कतिपय वृद्धाश्रम पुर्याउने पनि छन्। भन्नुभयो नि, आफू विपश्यना राम्रो जानियो भने त उत्पत्ति विनाश राम्रो हेर्न थाल्यो भने त चाहे बिहार पुर्याउन् चाहे वृद्ध आश्रम पुर्याउन् केही मतलब भयो त? केही मतलब भएन। आफ्नो आचरण गर्न सकिन्छ। नत्र वृद्धाश्रम पुर्याए पनि 60 वर्षका 2 जना भागेर अहिले बन्द गर्न परेको छ। भोवा यही त मगोको भन्नुभयो नि, कति वर्षका अरे? 60 वर्षका भएर तन्देरी तरुनी भनेछन्। भागेर भए बुढेसकालमा पनि क्लेश त छ कि छैन? क्लेशलाई उमेरले मार्न सक्दैन। उमेरले मार्न सक्दैन। उमेरले सक्ने आँखालाई सक्छ, दाँतलाई सक्छ, छाला च्याउरी बनाउन सक्छ, क्लेशलाई चाहिँ सक्दैन। जियन्ती जियतो केशा दन्ता जियन्ती जियतो जियति चक्षु श्रोताय तणहेका तरुणाय रे। जियन्ती जियतो केशा केश केश कपाल जियति बुढो हुन्छ, कपाल फुल्छ। कपाल फुलो भने पर बुढो भइसक्नु भएको छ, त्यतै फुलिसक्नु भएको छ, कपाल बुढो हुन्छ। दन्ता जियन्ती जियतो दाँत पनि झरिसके। यिनी अहिले नक्कली हुन् नि, हेर्नुहोस् दाँत पनि बुढा भए, झरे कि झरेनन्? जियन्ती चक्षु श्रोताय, आँखा पनि बुढा भए, अब किताब पढ्न सक्दैन, चस्मा नलाई हुँदैन। आँखा पनि बुढा हुन्छन् अरे। तर उमेरले आँखालाई पनि जितेको छ, बुढो बनायो, कानलाई पनि बुढो बनाउँछ। तर तणहेका तरुणाय रे, यो तृष्णा चाहिँ कहिले पनि तन्देरी तरुणी नै भइरहन्छ। तृष्णा बुझ्नुभयो नि? हो, यो तृष्णालाई विपश्यनाले बेगर अरू उपाय छैन। तृष्णा मार्ने, तृष्णा मार्ने उपाय विपश्यना बेगर अरू हुँदैन। बुढेसकालमा गरमला भन्ने हो भने, बुढेसकालमा हो भने उमेरदारको जस्तो समाधि हुन सक्दैन। समाधि हुन ढिलो हुन्छ। किन समाधि ढिलो हुन्छ भन्दा क्लेश धेरै बाक्लिँदै आएको हुन्छ। अब धेरै दिनसम्म खियाल आएको चिजलाई अब एक्कासी सफाई गर्न हो भने अप्ठ्यारो हुन्छ। अलिकति मात्रै खियाल आएको छ भने त्यसलाई सफाई गर्न सजिलो हुन्छ कि हुन्न? धेरै खियाल आएको छ भने सजिलो हुन्छ त? हुँदैन। धेरै समयसम्म क्लेश थुपारिराखेको हुँदाखेरि, क्लेश थुपारेको धेरै समय भयो भने त्यसलाई हटाउनलाई त्यति सजिलो हुँदैन। तमौले स्कुलमा पढ्दाखेरि पनि पढ्नुभयो होला, 80 करोडका धनी पढ्नुभयो नि। पहिलो उमेरमा प्रथम अवस्थामा धर्म भेटेर आचरण गरेका थिए भने बुढा चाहिँ अरहन्त, बुढी चाहिँ अनागामी। द्वितीय अवस्थामा हो भने बुढा अनागामी, बुढी सकृतगामी। तृतीय अवस्थामा हो भने बुढा श्रोतपन्न, बुढी शरणगामी हुन्थिन्। अहिले चतुर्थ अवस्थामा पुग्दाखेरि अब लौकिक पनि छैन, लोकोत्तर पनि छैन। अब सक्दैनन् गर्न सक्छन् त? चतुर्थ अवस्था। किन भन्दा अवस्था छिप्पेपछि ज्ञान त्यति तेजिलो हुन सक्दैन। ज्ञान तेजिलो हुनको लागि तागत पनि चाहिन्छ। ज्ञान तेजिलो हुनलाई के चाहिन्छ? तागत पनि चाहिन्छ। तपाईँ हामी अहिले उमेरदारका छौं भने तापनि बिरामी भएर कति दिन, महिना दिन बिरामी भएर उठ्नै नसक्ने स्थिति भएको बेलामा यसो सोच विचार, यसो चिन्तन मनन गर्नुहोस् त ज्ञान पुरा पनि कमजोर भएको हुन्छ। तागत नहुँदा शरीर कमजोर हुँदाखेरि ज्ञान पनि के भएको हुन्छ? कमजोर भएको हुन्छ। किन भन्दा सारिपुत्रले रूपम निस्साय नामम पवत्तति, नामम निस्साय रूपम पवत्तति,
रूपको आधारले मन हुन्छ, मनको आधारले पनि रूप हुन्छ। अन्यमन्य उपकार छ दुईटैलाई। अन्यमन्य के छ? त्यसो हुँदा रूप कमजोर भयो भने मन पनि के हुन्छ? कमजोर हुन्छ। तागतिलो व्यक्तिमा हुने हिम्मत र कमजोर व्यक्तिमा हिम्मत मिल्छ? तागतिलो व्यक्तिमा आफ्नो तागत अनुसारले हिम्मत हुन्छ। त्यस्तै समयमै गरियो भने हिम्मत पनि राम्रो भएर आउँछ। हिम्मत भएर ज्ञान पनि तेजिलो भएर आउँछ। बुझ्नलाई पनि गहिरो बुझ्न सकिन्छ, गहिरो चिन्तन गर्न सकिन्छ, गहिरो मनन गर्न सकिन्छ। त्यही भएर विशेष ध्यान भावना आचरण गर्नको लागि स्वास्थ्य राम्रो चाहिन्छ। शरीर साह्रै कमजोर भयो भने पनि अप्ठ्यारो हुन्छ। स्वास्थ्य राम्रो चाहिन्छ कि छैन? विश्वास चाहिन्छ अनि स्वास्थ्य राम्रो चाहिन्छ। मगोक स्यारोले यौची च्याममा सैफ्याउ ज्वाफे लोन्ज्वा आठौ नाने योगो छिच्छौ न्याम्ये इगा ए अमाबेमा याजाउ। भन्नुभयो नि, यौची च्याममा सैफ्याउ ज्वाफे लोन्ज्वा आठौ नाने योगो छिच्छौ न्याम्ये इगा ए अमाबेमा याजाउ। श्रद्धा, स्वस्थ, सोझो मनले हुरिय बढाई उदय भए देख्नु यी पञ्च मार्ग मिल्ने अङ्ग हुन्। भन्नुभयो नि, श्रद्धा, स्वास्थ्य, सोझो मनले हुरिय बढाई नाम रूपलाई देख्नु यी पञ्च मार्ग मिल्ने अङ्ग हुन्। भन्नुभयो नि, श्रद्धा अनि स्वास्थ्य राम्रो हुन पर्यो, सोझोपना पनि हुन पर्यो, सोझोपना पनि हुन पर्यो। बुझे जति बुझेको छु, नबुझेको बुझेको छैन। यदि नबुझेको पनि आफू अलिकति अभिमानले गर्दाखेरि है मैले त जानेछु, मैले त सबै बुझेको छु, कोही त्यस्ता पनि हुन्छन् नि। यहाँ कोही कोही आउँछन्, फल्नाले नबुझेका होइनन्, सबै बुझेछन्, तर के गर्नु, छोड्न सक्दैनन् उता पनि। अब सबै बुझेछन् भन्दाखेरि त समाज समुद्र नै भयो कि जस्तो नि। हेर्नुहोस् है, भगवानको पालामा सारीपुत्रलाई पनि सबै बुझ्नु भएको छैन, बुझ्नु भएको छ भने शब्द आएन। सबै बुझ्नु भएको समा समुद्र हो नि त। भन्नुभयो नि, समा समुद्र भनेको अर्थ नै सबै बुझ्नु भएको। सारीपुत्र भगवान बाहेक प्रज्ञामा, ज्ञानमा मनुष्यलोक, देवलोक, ब्रह्मलोक, अनन्त चक्रवालसम्म हेर्ने भने पनि सारीपुत्र बराबरमा कोही पनि छैनन्। त्यस्ता व्यक्ति पनि सबै बुझ्ने स्थितिमा हुनुहुन्न। उहाँले पनि मैले सबै बुझेछु भन्नुभएको छैन। सबै बुझ्नु भएको सम्मा सम्बुद्ध, त्यही भएर उहाँलाई सम्मा सम्बुद्ध भनिन्छ। भन्नुभयो नि, ए फल्नाले सबै बुझ्नु भएको छ बुझ्नलाई चाहिँ, तर पनि हो त्यस्तो नि त। योगीहरू सोझोपना हो त त्यो? कतिपय आफूलाई नै बुझ्न त मैले पहिलेदेखि बुझ्न त सबै बुझेकी छु, आचरण नगरेको मात्रै हो। बुझ्न त कसो अरे? कोही त्यस्ता पनि छन् कि छैनन्? सोझोपना छ, सोझोपना छैन। कहिलेकाहीँ सबै बुझेछु भन्न पुग्यो भने आफू आफूलाई प्रश्न गरिहाल्नु, ए म सम्मा सम्बुद्ध हुँ, सोधिहाल्नु। होइन भने यो शब्द निकाल्न हुँदैन। भन्नुभयो नि। र विशेष गरी अहिले तपाईँ हामीमा श्रद्धा, स्वास्थ्यको साथमा सोझोपना पनि चाहिन्छ अनि सही प्रकारको वरीय पनि चाहिन्छ। कोसिस, सही प्रकारको कोसिस चाहिन्छ। अहिले अब तपाईँ हामी जस्तै धन सम्पत्तिको लागि उहाँएर बिहान जुरुक्क उठेर नास्ता खाएदेखिबाट कोसिस गर्न गइन्छ नि। अब कता जाने भने, के गर्ने भने चाहिँ धेरै पैसा पाइन्छ, छिटो कमाइ हुन्छ, के गर्दा छिटो कमाइ हुन्छ भन्ने कुरा खोजिन्छ कि खोजिन्न? अनि त्यो कोसिस हुन्छ कि हुन्न? हुन्छ। अहिले मगोको स्थितिमा हो भने कुन ठाउँमा त नयाँ अहिले पत्थरको खानी खुलेर त्यहाँ त पत्थर बेस्तरी निकालेका छन् अरे,
त्यहाँ त बिहानै व्यापारी पुग्न थाले भन्नुहोस् त 4 बजे पुगिसकेका हुन्छन्। पुग्छन् कि पुग्दैनन् होला? त्यहाँ त एउटाले 1 लाखमा किनेर 50 लाखमा बेच्यो अरे, अर्काले पनि 25 लाखमा किनेर 200 लाखमा बेच्यो अरे। हल्ला त्यसैमाथि भइदिने भने मगोका मान्छे जति सबै कहाँ हुन्छन् होला? भन्नु हो नि। अब त्यो एउटा सम्पत्ति त्यहाँ पाइन्छ कि भन्ने आशाले त त्यति हुरिया हुन्छ भने यो बाटोमा निर्माणको खानी खुलेको छ। भन्नुभयो नि, निर्माणको खानी खुलेछ। अनि निर्माणको मार्गमा हिँड्दाखेरि पनि सोही मुताबिकको कोसिस गर्नुपर्छ। जस्तै कि अब बिहान 4 बजे घन्टी लाग्दा त उठ्नुहुन्छ नि, घन्टीले गर्दा उठे पनि भित्रबाट आफ्नै जाँगरले उठे पनि उठ्नुहुन्छ नि, उठ्नुहुन्छ कि उठ्नुहुन्न? अनि उठेर आएर यहाँ बुब्बा किच्च भएपछि एकछिन 1 घण्टा ध्यान गर्नुहुन्छ। हो त्यो 1 घण्टा भरि पनि आफ्नो लागि त्यही 1 घण्टा नै निर्माण जाने हो भन्ने चेतना राखेर कोसिस गर्नुपर्छ। अब यो 1 घण्टा मेरो निर्माण जाने समय हो यो भरे अब एकछिन बसो अनि त्यहाँबाट घडी सम्झिँदै बस्दै गरियो भने समाधि हुन सक्दैन। त्यही भएर सही प्रकारको कोसिस, सही प्रकारको के हो? अनि सही प्रकारको कोसिसमा नामरूपलाई जान्ने ज्ञान पनि चाहिन्छ, नामरूपलाई यथार्थ जान्ने ज्ञान पनि चाहिन्छ। नामरूपलाई यथार्थ जान्ने ज्ञान भएको छैन भने पनि तपाईँ हामी नक्कलीमा फसिन पुगिन्छौँ। हिजो नक्कलीको बारेमा सुन्नुभयो नि, अलिकति संक्षेपमा सुन्नुभयो कि सुन्नु भएन? अब पशुद्धि भएको बेलामा काय पनि छैन कि जस्तो, मन पनि छैन कि जस्तो, ला मेरो छैन, शरीरै छैन जस्तो पनि हुन्छ। त्यति हल्का भएर आउँछ। जब त्यो स्थिति हुँदाखेरि म त श्रोतपन्न भएछु भन्न पनि पुग्न बेर छैन। त्यस्ता श्रोतपन्न छन् नि हिजो आज, छन् कि छैनन् होला? छन्। श्रोतपन्न भन्यो के भन्यो, अहिले दिनमा त मिथ्या मार्गमा लागिरहेको थाहा भइरहेको हुन्छ कि हुन्नन्? किन भन्दा असलीमा पुगेनन् र झलकमा गएर फस्यो भने आफू पनि फसिन्छन् नि त, फसिन्छन्। अहिले मात्रै होइन, पहिला पनि फसिने थिए, भगवानको पालामा पनि थिए फसिने। एक भिक्षु झानलाभी लौकिक समापत सम्पूर्ण सफल गरिसक्नु भएको। लौकिक समापत 8 प्रकारका छन्, सबै नै उहाँले सफल गरिसक्नु भएको हो समाधिबाट। अनि उहाँको एकाग्रता पनि हल्लिँदै नहल्लिने जस्तो एकाग्रता बलियो छ। मनमा लोभ दोष मोह केही पनि आउँदैन, छङ्ग मन सफाई पवित्र छ। तर उहाँले सम्झिनु भयो म अरहन्त भइसकेछु। उहाँको मनमा भएको अरहन्त भइसकेको, अरूलाई चाहिँ भन्नु भएन, आफ्नो मनमा भएको नि त। अरहन्त भइसकेछु, खोइ मलाई त कसै गरी क्लेशै आउँदैन, लोभ पनि आउँदैन, द्वेष पनि आउँदैन, मोह पनि आउँदैन। हिजो आज कहिले पनि आउँदैन। जरै मास्य छ क्लेशको, क्लेश सम्पूर्ण निभाइसकेछु भनेर आफूलाई अरहन्त भए भनेर ढुक्क पर्नुभयो। ढुक्क पर्नुभयो त्यही समाधिमा प्रवेश गरिराखेकोले गर्दाखेरि त्यो समाधि झन् तेजिलो भएकोले गर्दाखेरि मनमा क्लेश छँदै छैन जस्तो भइरहेको छ। उहाँका चेला अरहन्त भइसके, थुप्रो चेलाहरू। अनि एउटा चेलाले मेरा गुरु कुन स्थितिमा हुनुहुन्छ भनेर हेर्दाखेरि लौकिक ध्यान सिद्धि चाहिँ अष्ट समापत नै सफल गरिसक्नु भयो। लोकोत्तरपट्टिको स्रोतपन्न ज्ञान पनि छैन। स्रोतपन्न होइन, विपश्यना ज्ञान राम्रो पनि भइसकेको चेलाले त्यो बुझे। लौकिक समाधि मात्रै बलियो छ। समाधि तेजिलो हुँदाखेरि क्लेशै देखिँदैन। क्लेश नदेखिँदाखेरि निखिरे त भन्ने भयो उहाँलाई।
अनि चेलाले गएर गुरुलाई होस दिन मन लाग्यो। अनि गुरुलाई होस दिन मन लाग्यो, तपाईसँग लोकोत्तर ज्ञान छैन, आचरण गर्नुहोस् भन्न पनि अब आफ्ना गुरु भन्न पनि भएन, गौरव भएन, आदर भएन, अलि ठडौली जस्तो भयो। गुरुसँग त्यस्तो ठाठाडे बोल्न पनि उचित लागेन। अनि तपाईँ अरहन्त ज्ञानमा पुग्नु भएको छैन, लोकोत्तर ज्ञान छैन, तपाईँको यो लौकिक मात्रै हो भनेर उहाँलाई जानकारी दिन चाहिँ मन लागिरहेको छ। अनि लौकिक अभिज्ञानमा पनि उहाँको शक्ति पनि बहुत तेजिलो शक्ति छ। ती भन्तेको अनेक प्रकारको रूपहरू बनाउन सक्नुहुन्छ, अनेक प्रकारको रूप खडा गरिदिन सक्नुहुन्छ। अनि चेला गएर भन्थे, हजुरको समाधि बहुत तेजिलो रहेछ, समाधिबाट अभिज्ञान सिद्धिहरू पनि हजुरको सफल भइसक्यो भन्थे। अभिज्ञानहरू समाप्त सबै मैले आचरण गरिसके भन्थे। मलाई एउटा चिज हेर्न मन लाग्यो, हजुरले खडा गर्न सक्नुहुन्छ? के खडा गर्ने? अति डरलाग्दो हात्ती, आफूलाई मार्न भएर झम्टेर आएको दृश्यलाई तपाईले खडा गर्न सक्नुहुन्छ? भने सक्छु। त्यो हेर्न मन लाग्यो भन्थे, खडा गरिदिनुहोस् न। अति डरलाग्दो हात्ती एक्कासी कराउँदै झम्टेर मार्न भनेर आएको खडा गर्नुहोस् न, हेर्छु। अनि गुरुले पनि अभिज्ञान प्रवेश गरेर खडा गरे। अति डरलाग्दो हात्ती खडा गरेर झम्टेर आफूलाई मार्न आएको खडा गरे। जब हात्ती मार्न आउँदै थियो, नजिक आउँदाखेरि गुरुको मन झस्सङ्गै भयो, ला कता मार्ने हो। आफैले खडा गरेको हात्ती है, आफैले खडा गरेको हात्तीमा झसङ्गै हुनुभयो, झसङ्गै हुनुभयो। अनि फेरि ए यो त मैले खडा गरेको नि भने फेरि थाहा भयो। अनि झसङ्गै भइसक्दाखेरि हात्ती हरायो नि। किन भन्दा उहाँको चित्तको समाधिको तेजिलो प्रबलताले खडा गर्न सक्नु भएको नि त शक्ति। त्यो झस्केको डराएको मनमा शक्ति हुँदैन। मनको शक्ति हुने हराउने बित्तिकै हात्ती पनि हरायो। अनि त्यतिखेर गुरुको मनमा भयो, अरे यो मन किन झस्क्यो? ला म त डराएको पो रहेछु। ए डर क्लेश त मेरो निभेकै रहेनछ। अहिले यो डर के भन्ने व्यापार संयोजन त अनागामी ज्ञानमै निम्नि हो। तो मेरो त त्यही पनि रहेनछ। म त कुनै ज्ञानमा रहेनछु थाहा भयो। थाहा हुने बित्तिकै चेलालाई फेरि आफ्नो गुरु जस्तो सम्झेर, तिमीले आएर मलाई यस प्रकारले धर्म देशना गर्दैकोमा म बहुत खुसी छु। अब म आचरण गर्छु, सुरुदेखि आचरण गर्छु। म आचरण गर्न पर्ने रहेछ थाहा भयो। अनि चेला पनि गुरुले त्यसै थाहा पाउनु भयो भनेपछि चेलाको पनि इच्छा पूरा भयो कि भएन? अनि खुसी हुँदै भए। अनि बल्ल गुरुले त्यहाँ त्यो दिनदेखिबाट विपස්සनापट्टि फर्केर आचरण गर्नुभएको। समाधि अब सफल भइसकेको हुँदाखेरि विपස්සनापट्टि फर्केर आचरण गर्दै जाँदा अलि दिनमै अरहन्त ज्ञानमा पुग्नुहुन्छ। झुक्क्याउँछ के गर्छ? समाधिले पनि झुक्क्याउँछ। समाधि राम्रो भयो भने पनि झुक्क्याउँछ। पिटी तेजिलो भयो भने पनि झुक्क्याउँछ। कसदिले पनि झुक्क्याउँछ। र झुक्क्याएकोमा आफू पनि झुक्किन पुग्यो र मैले भेटे भनेर ढुक्क पर्न त लाग्यो भने नोक्सान भयो कि भएन? नोक्सान भयो। त्यसकारणले पहिला नामरूपको यथार्थ स्वभावलाई चाहिँ जानेको हुनुपर्छ। आचरण गर्ने व्यक्तिमा तेजिलो उरिया भएर नामरूपलाई देख्ने ज्ञान हुनुपर्छ। जब यसरी आचरण गर्यो भने बल्ल ज्ञानको मार्गमा जान सकिन्छ। अनि त्यो आचरण गर्नको लागि अघि भने चाहिँ श्रद्धा, स्वस्थ, सोझो मन, हुरिय, ज्ञान यिनी प्रधानीय अंग 5वटामा पनि यसरी बताइएको छ। स्वस्थ राम्रो। यता किमथीय सूत्रमा पनि समाधि हुनको लागि सुख हुनुपर्छ। कायिक सुख, चेतसिक सुख। सुखेन समाधि, सुखको कारणले समाधि हुन्छ।
सुखको कारणले के हुन्छ? समाधि हुन्छ। सुख छ, आनन्द छ, ढुक्क छ, ढुक्क भएको व्यक्तिमा समाधि हुन्छ। ढुक्क छैन भनेदेखि, ढुक्क छैन, कति बजे कहाँ जान हतार छ, त्यही पनि एकैछिन ध्यान बसेर जान्छु भनेर त हतारिएको बेला ध्यान बसे हेर्नुहोस् त ध्यानमा सबै मन कहाँ गएको हुन्छ? उही जानेतिरै गएको हुन्छ नि मन। कति बज्यो, भरे समय भयो कि, एकैछिन बस्दाखेरि समय भयो कि, आज त्यहाँ गएर के गर्नु छ, कसो गर्ने हो, यसो गर्छु उसो गर्छु, उही कल्पना गरेर गए जस्तो हुन्छ। हतारिएको मनले पनि समाधि हुँदैन। बुझ्नुभयो नि? धेरै हतारिएर पनि हुन्न। अहिले भर्खरै ज्ञान पाइहाल्न पा भनेर पनि हुँदैन। हुन्छ त? हुँदैन। अहिले भर्खर ज्ञान पाइहाल्न पा, अझै म ज्ञान पाउने गरी कोसिस गर्छु भनेर अहिले भर्खरै पाइहालौँ भनेर पनि त्यसरी पनि हुँदैन। त्यसमा धेरै हतारिएको हुँदाखेरि उरिय ओब्बर भएर जान्छ। त्यो चाहिँ उरिय ओब्बर भएर समाधि र उरिय फिट खाएन भने, उरिय कटेर गयो भने मन उछुटिराखेको हुन्छ। छिट्टै पाउन पा भनेर तानिराखेको हुन्छ। आनन्दलाई हेर्नुहोस् न, आनन्दको अरहन्त ज्ञान प्राप्त गरेको अरूसँग मिल्दैन। परिनिर्वाण पनि अरूसँग मिल्दैन। आनन्द चाहिँ शासनमा हेर्दाखेरि अरू हेरी अलिकति भिन्नता रूपमा उहाँ हुनुहुन्छ। अरू जति अरहन्त हुनुभएको छ, 4 एरिया पथमा एउटामा अरहन्त हुनुभएको छ। आनन्द चाहिँ 4 एरिया पथमै होइन, 4 एरिया पथदेखि अलग्गै भएर अरहन्त हुनुभएको छ। आनन्द हुन त भगवान परिनिर्वाण लिन्छु भन्ने सुन्ने बित्तिकै आनन्द रुनुभएको। त्यतिखेर श्रोता बन्न मात्रै हुनुहुन्छ नि त। आनन्द रुनुभएको, आनन्दलाई भगवानले सम्झाउनुहुन्छ। सम्झाउँदा आनन्दले भगवान अझैसम्म मैले केलेस निभाउनै सकेको छैन, अझै पहिलो मार्ग ज्ञान फल ज्ञानबाट उता बढ्नै सकेको छैन, केही ज्ञान मैले अझै पाउन सकेको छैन माथि गए भन्न आनन्द नआत्यो। तिम्रो लागि समय छ। आनन्दले मान्दैनन्। भगवान म पूर्ण ब्राह्मणले उपदेश गरिदिँदाखेरि त्यही उपदेशमा एकैचोटि श्रोतपन्न ज्ञान पाए, त्यतिदेखिबाट यता कहिल्यै बढ्नै सक्दिन, अगाडि बढ्नै सक्दिन। म के भएर रोकेको छु? भगवानले आनन्द तिमीले सफल भइसकेका व्यक्ति हो, तिमी चिन्ता नगर, समय आउँदाखेरि सबै थोक सफल भएर जान्छ। तिमी अर्को भाव पुग्ने व्यक्ति होइनौ। भगवानले खुल्ला गरे भनिदिनु भएको छ आनन्दलाई। तिमी चिन्ता गर्नु पर्दैन, तिमी सफल प्राप्ति व्यक्ति हो। सफल प्राप्ति व्यक्ति हो भन्नेले उहाँलाई अलिकति दुःख हुन्छ। फेरि भगवान परिनिर्वाण हुनुभयो। भगवान परिनिर्वाण हुने बित्तिकै आनन्द आँखा भरि आँसु मात्रै नभइकन भित्रबाट मुटु नै कामे जस्तो भएर आवाजै निकालेर रुनुहुन्छ। अरू अनागामी अरहन्तहरू धर्म सम्वेक मात्रै लिनुहुन्छ। उहाँहरूमा अब आँसु झर्ने भन्ने छैन। रोएको पनि केलेस हो नि त, रोएको पनि पिर परेर रोएको हो नि त, होइन? पिर परेर रोइन्छ, रिसबाट आँसु आउँछन्। तर त्यो पिर रिसमा अनुशय द्वेष अनुशय नै छ नि त। क्लेश नभएको व्यक्तिमा रुने भन्ने छैन, पिर लाग्ने भन्ने। अब भगवान परिनिर्वाण हुँदाखेरि अरहन्तहरू अनागामीहरू उहाँहरू व्यापक संयोजन निभाइसक्नु भएको हो। अनागामीले पनि अरहन्तमा त सम्पूर्ण निभाउनु भएको, अनागामीमा यो द्वेष सम्बन्धको सबै निभाउनु भएको हुँदाखेरि अनागामीमा पिर पर्ने आँसु आउने हुँदैन।
र अरू श्रोतपन सकृतगामीसम्म त थाम्न सक्दैन नि त भगवानको परिनिर्वाणमा। श्रोतपनमा क्लेश रहेको हुन्छ, सकृतगामीमा व्यापक क्लेश रहेको हुन्छ, रुनुहुन्छ। आनन्द रुँदा रुँदै एकरो भगवानतिर धेरै मन तान्नेकोले गर्दाखेरि भगवानले 45 वर्षवाससम्म उपदेश गरेका धर्म देशना जति छन् आनन्दसँग थिए। त्यो बेलामा त टाकटुकै रित्तेछन्, एउटा धर्म पनि रहेन, कुनै धर्म मनन गर्नै हुन्न, सबै बिर्सिनु भएछ आनन्दले। अनि धर्म मात्रै बिर्सिनु भएको हो त भन्दा म अहिले कहाँ छु भन्ने तक पनि बिर्सिनु भयो। पूर्व कता हो, पश्चिम कता हो, उत्तर कता हो, दक्षिण कता हो, त्यो पनि थाहा छैन। दिशापि मे नजानामि, उहाँले मैले दिशा पूर्व पश्चिम उत्तर दक्षिण दिशा कता हो भन्ने तक पनि मैले अहिले जान्दिन। धम्मम्पि मे नपश्यामि, भगवानले उपदेश गरेका धर्म एउटै मैले सम्झिन सक्दिनँ। जब भगवान परिनिर्वाण भएको अलि दिनमा फेरि उहाँले सबै नै सम्झिनुहुन्छ, धर्म सम्झिनुहुन्छ, तर उहाँलाई त्यो मनमा पीर परिरहेको त छ नि। अनि जसले पनि आनन्दलाई देख्दाखेरि आनन्दलाई देख्ने बित्तिकै भगवानलाई सम्झिहाल्छन् जसले पनि। किन भन्दा भगवान जहाँ जानुहुन्छ आनन्द त्यही हुनुहुन्छ नि त, भगवानका पछि पछि लागेर हिँड्ने। आनन्दलाई देख्दा भगवानलाई सम्झिहाल्छन्। आनन्द तपाईँ सधैँ जहीँ जाँदा पनि भगवान साथमा हुनुहुन्थ्यो। आज तपाईँलाई मात्रै देख्न पायौँ, भगवानलाई किन हामीले देख्न पाएनौँ? आनन्द बिलाना गरिहाल्छन् नि त। अब त्यो समयमा भगवानको शासनमा श्रद्धा भएका व्यक्ति कति थिए। एक त चोट लागेको खुट्टामा घरिघरि ठोक्के जस्तो भइरहेको छ नि त आनन्दलाई। गर्दा गर्दै 3 महिना बित्यो। 3 महिना बित्यो। त्यतिखेर अब महाकाश्यपले अब संज्ञायन नगर्ने भने हुन्न, शासन हराउन थाल्यो। शासन हराउँछ। कतिपय भिक्षुहरू अब भगवान परिनिर्वाण भइसकेपछि पहिला यो गर्न हुन्न ऊ गर्न हुन्न भनेर नियम धेरै निकाल्नु भएको थियो। अब ती नियमबाट हामी खुल्ला भयौं। अब हामीलाई रोक्ने कोही पनि छैनन्। त्यस्ता भयो नि त कति भयो। अब नियमबाट हामी के भयौं अरे? खुल्ला भयौं। पुरा झेल खानबाट नै छुटे जस्तो नि त। अब जे गरे पनि भयो हामीले। हो त्यो कुरा आनन्दले महाकाश्यपले सुन्नुहुन्छ। अनि सुनेर राजा अजातशत्रुको शत्रुपक्षको आधारमा संज्ञायन गर्नको लागि उहाँले पारित गर्नुभयो। अनि 500 भिक्षु हुनुपर्छ। 500 पनि सबै अरहन्त मात्रै। अनि त्यहाँ संघको सल्लाहमा आनन्द नभई त हुँदैन संज्ञायन। किन भन्दा भगवानको नजिकमा आनन्द हुन्छ। भगवानले अन्तिम सम्मका वचनहरू आनन्दलाई भनेर जानुभएको छ। हो यो संज्ञायनमा आनन्द नभइकन हाम्रो संज्ञायन हुन्न। फेरि भगवानले उपदेश गरे जति 84,000 धर्मस्कन्द सबै आनन्दलाई सुनाउनु भएको छ। आनन्दले जम्मा गरेर राखेका छन्। आनन्द नभई त हुँदैन। तर फेरि आनन्द स्रोतपन्न हुन्। आनन्द के हुन्? आनन्द स्रोतपन्न। अनि भगवानको एउटा वचन चाहिँ उनलाई भित्र बढेको छ। तिमी केही चिन्ता गर्न पर्दैन, तिम्रो सफल भइसकेको छ। तिमी फेरि जन्म लिनु व्यक्ति होइनौ। आनन्दलाई ढुक्क छ नि त भगवानले त्यति भनिदिनु भयो भन्दाखेरि। अर्को जन्म मेरो छैन भन्ने त ढुक्क छ। जब संज्ञायनको बेला भयो अनि 599 अरहन्त भएमा श्रोतपन्न एकजना। अनि महाकाश्यपले आनन्दलाई अलिकति ध्यान गर्ने मन जगाउन पर्यो भन्ने मनमा भएर आनन्दलाई ध्यानको मन जगाइदिनलाई गएर छेड्कान हान्नुहुन्छ। आनन्द
अब यो संज्ञायनमा तिमी नभई पनि हुन्न। अहिले संज्ञायनमा हामी 500 जुड्छौं, 499 चाहिँ क्षीणाश्रव हुन्। क्षीणाश्रव भनेको आश्रव क्षय भइसकेका, सम्पूर्ण क्लेश निभाइसकेका अरहन्त हुन्। अरहन्त पवित्र चित्त भइसकेका हुन्। सम्पूर्ण अरहन्तको बीचमा क्लेश भएका व्यक्ति एकजना पुग्दाखेरि सबैलाई यो क्लेशको गन्ध जानी भयो। क्लेश गनाउने भयो भनिदिनु भयो। क्लेश के हुने भयो अरे? आनन्दले कुरो बुझ्नु भयो। अनि आनन्दको हिम्मत कस्तो आएछ भने त्यो क्लेश त मैले अहिले भर्खरै निभाइदिन्छु भन्ने हिम्मत आएछ। समयले पनि डराउँदैछ नि त। अब भोलिको संज्ञान हो, आजसम्म आनन्द स्रोत बन्न मात्रै हो। अब आज एक रात मात्रै छ, भोलि बिहानबाट संज्ञान सुरु हुन्छ। हेर्नुहोस् है, हो यो एक रात नै अरहन्त हुन्छ आनन्दको मनमा। योगीहरूलाई उस्तै गरी भोलि अब यहाँबाट बिदा हुने हो भन्दाखेरि त्यो रात कत्थर जाने भनेर उस्तो घन्टी लाग्न पाउँदैन। घन्टी लागिसक्दा ओर्दा त आफ्ना लुगाहरू के छन् सबै पोको बन्डल भइसकेको हुन्छ। अनि फोन गरेर कता कता गाडी बोलाउने, के बोलाउने। आनन्द त्यसो हो त? आज एक रातमा सबै काम भ्याउँछु मैले। भोलि बिहान संज्ञान। अनि सबै संघहरू राजगृहको वैवार पर्वतको गुफामा पुगिसक्नुभयो। तमहरू बुद्ध गया जाँदा राजगृह पुग्नुभयो भने राजगृह यता माथिबाट त्यो तातो पानी भएको ठाउँ छ। हुन त भगवानको पालामा एउटा आतप नदी भन्ने थियो, हरदम पानी तातिराख्ने। तर त्यो पानीलाई कता कता ल्याएर एक ठाउँमा राखेका हुन्छन्। त्यहाँ पानी जमाउने ठाउँ राखेका छन्, धारो बनाएर त्यहाँ आउँदै अब नुहाउने, त्यो स्थानीयहरू नुहाउने ठाउँ हो। र अलिकति पाहुना आए भने देख्यो भने बित्तिकै कमण्डलुमा ल्याए अनि ल्याएर यो गरम पानी हात थापो भनिहाल्छन्। हात चाहिँ थाप्नु भयो भन्ने बित्तिकै पानी यस्तो खनाएर हरिओम तस्त तस्त आपका पितृ के नाम क्या है भन्न थाल्छन् र पैसा माग्छन्। त्यो चाहिँ ख्याल गर्नु होला। त्यहाँ त्यस्तो छ अहिले। र अनि त्यो ठाउँबाट अहिले माथि चढ्ने बाटो त राम्रो बनाएका छन्, सिँढी खुड्किला छन्। अनि त्यो वैवार पर्वतमा दुईपट्टि गुफा छन्। अनि सबै संघहरू गुफामा जुट्नु भयो। आनन्द एकजना मात्रै छोडिदिनु भएछ। अनि आनन्दको मनमा पनि छ कि म अरहन्त मात्रै जान्छु, क्लेश गनाउने भएर म जान्न। आनन्द क्लेश गनाउने भएर म कसो हो? अनि रातभरि आचरण गर्नुहुन्छ उहाँले। बसेर चक्रमण गर्दै बस्दै चक्रमण गर्दै यी दुईटा एरिया पछले चक्रमण गर्दै बस्दै अहिले ज्ञान पाइहाल्न पा, आजै पाइहाल्न पा भन्ने मन, म ज्ञान पाएर भोलि संज्ञान जान छ, संज्ञानमा म अरहन्त भएरै जान छ, अहिले पाइहाल्न पा भन्ने हुरिय ओब्बर भयो। मन पाउने इच्छा धेरै भयो। बुझ्नुभयो नि? त्यो इच्छातिर तानिएको हुरिय ओब्बर भएर समाधि हुरियसँग फिट खान सकेन। उज्यालो हुने बेला भइसक्यो, स्रोत बन्नबाट अगाडि बढ्नै सक्नुहुन्न। मन उछुटिरहेको छ। मन के भइरहेको छ? उछुटिरहेको छ। छिटै ज्ञान पाउने इच्छा भइरहेछ नि त। जस्तै समुद्रमा पानीको छाल हुन्छ, त्यो खेल्ने व्यक्ति त्यो छालमा गएर अब त्यहाँ नडुब्ने चिजमा बसेर त्यहाँ खेल्दा हुत्याउँछ कि हुत्याउन्न? मन हुत्तिरहेको छ। हुरी अब्बर भयो भने त्यस्तो हुन्छ मन। जब यसरी मन उछुटिरहेको त समाधि बराबर मिल्नै सकेन। उज्यालो हुने बेला पनि भयो, रातभरि उहाँ हैरान पर्नुभयो, गल्नुभयो। अनि चित्त पनि हरेस खाइसक्यो। भगवानले त मलाई भन्नुहुन्थ्यो तिम्रो सफल हुन्छ, सफल भइसकेको छ, समय पर्क्यौ भन्नुभएको छ।
अझै किन ज्ञान नपाएको होला, एकछिन त थकाइ मार्छु भनेर अनि आफू सुत्ने खाटमा ठक्क बसेर अनि यस्तो ढल्केर एकछिन थकाइ मार्छु भनेर सुत्नलाई यस्तो ढल्किँदै हुनुहुन्थ्यो। त्यही बेलामा अब हुरी अलिकति घटेर जाँदाखेरि समाधिसँग ठिक्क फिट खान पुग्यो बल्ल। हेर्नुहोस् है, समाधिसँग ठिक्क फिट पनि खानु अनि यता श्रद्धा र प्रज्ञा पनि जुटेको, समाधि र उरिय पनि जुटेको, अनि जो टाउको सिरानीमा नपुग्दै त्यो बीचमा अरहन्त। हेर्नुहोस् है, अब खाटमा यसरी बस्नुभयो, अब बसेर यसरी ढल्किँदै हुनुहुन्छ, खुट्टाले पनि भर्खर भुइँ छोड्न थालेको छ, टाउको सिरानीमा टेकिने बेलामा अरहन्तमा पुगिसक्नुभयो। उहाँको अरहन्त चाँडै इरियापददेखि बाहिरै अरहन्त हुनुभएको। परिनिर्माण हुँदा पनि उहाँ अरू परिनिर्माण जस्तो होइन, आकाशमा परिनिर्माण हुनुभएको। आकाशमा एकातिर साक्य एकातिर कोलियाको सिमानामा गएर परिनिर्माण हुनुभयो। त्यहाँ नदीको सिमाना राखेर साक्य र कोलिय जुन नदीमा झगडा गरिराख्थ्यो नि त पानीको कारणमा, अब खेतमा पानी चाहिँदाखेरि खडेरी परेको समयमा खडेरी परेर पानी परेन भने त पानीको दुःख भयो कि भएन? पानीको दुःख भयो। अनि साक्यका एक फौजै गएर पानी आफूतिर लगाए, लगाएर घर फर्के त कोलिया पार्टी आएर फेरि यताको बन्द गरेर उनीहरूतिर लगे। त्यो पानीको बारेमा झगडा हुँदाखेरि भगवानले पनि एकपालि गएर देशना गरिदिनु भएको थियो। अब आनन्दको बारेमा झगडा हुने भयो। त्यहाँ आनन्दको शरीर, आनन्दलाई फेरि कोलियाले पनि उस्तै मान्छन्, साक्यले पनि उस्तै मान्छन्। आफ्नै खानदान हुने त कोलिया र साक्य पनि। कोलिया र साक्यको इतिहास पनि दिदी भाइबाट भएर फैलेर आएको हो नि त। कोलिया दिदीपट्टिबाट, साक्य भाइपट्टिबाट। अनि आनन्द दूत सिमानामा आकाशमा परिनिर्वाण लिएर शरीर चिर्देर दुई टुक्रा बनाएर दुईपट्टि झर्दिन्छ शरीर, कोलियातिर आधी साक्यतिर आधी। अब झगडा गर्न पर्यो त। र विशेष गरी ध्यान भावना आचरण गर्ने व्यक्तिमा मन सन्तोक चाहिन्छ। सन्तोक छैन भनेदेखि समाधि हुन गाह्रो छ, उता यथार्थ जान्न सकिँदैन। काय सुख चित्त सुख नआत्तिनु ध्यान बस्दाखेरि। मेरो त अझै समाधि भएन भनेर पनि नआत्तिनु, अनि घरिघरि मन बाहिर गयो भन्दैमा पनि नआत्तिनु। नआत्तिनु भनेर खुल्ला छोडिदिनु पनि होइन। बुझ्नुभयो नि? मध्यम स्तरबाट आचरण गर्नुपर्छ। जस्तो हुँदैछ कोसिस बराबर गर्दै जानु, जस्तै मिल्दैछ जस्तो छ त्यस्तैमै सन्तोक भएरै आचरण गर्दै जानु। आचरण गर्नुमा मन सन्तोक पनि चाहिन्छ। कतिपय आज 5 दिन भइसक्यो, खै मलाई त भने जस्तो भएको पनि छैन, त्यसरी पनि नआत्तिनु। सन्तोक भएर आचरण गर्नु। कस्तो भएर? आचरण गर्ने व्यक्तिमा सन्तोक हुन पनि जरुरत छ। त्यही भएर अहिले आचरण गर्दा पनि, पछि आचरण गर्दाखेरि पनि विषयले धेरै जेलिने रूपमा नबस्नु। सबै थोक घटाउँदै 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 लानुपर्छ। अहिले अब छोराछोरी पनि भए, हुर्के, बढे, अब नाति नातिना पनि हुँदैछन् कतिका, होइन? अब ती नाति नातिनामा उधौली मायातिर डुब्दै नजानु। अब छोराछोरीले त भनिहाल्छन् नि, आमासँग कस्तो मान्छ हो, आमासँग त पुरा मान्छ भनेपछि नै आमा तपाईँले हेरिदिनुहोस् भनेका हुन् नि त। आमालाई नै खोज्छ आजकलको आमालाई। बुढा आफ्ना बाआमालाई आफ्ना छोराछोरी हेराउने छोराछोरी छन् कि छैनन्? अब भएका आफ्ना छोराछोरी हुर्काउँदा हुर्काउँदा कति दुःखले हुर्काएर अब उम्के कि भन्ने बेलामा नाति नातिनातिर झुन्याइदिन्छन्। अनि त्यहाँबाट आफू पनि हो मेरो नाति मेरो नातिनी भनेर हुरुक्कै गरियो भने झ्याइयो अब समाधि। भगवानको शासन
यति उत्तम शासन भेटेर पनि आखिरी मडीको खानी खोलेर मडीको भारी कसेर नुनसँग साटेर खाए जस्तो हुन्छ। उधौली मायामा डुब्न पुग्यो कि पुगेन? शासन भेटेको बेलामा त आफू अलग्गै हुँदै आउनु पर्छ। भगवान सिद्धार्थ कुमार हुँदा राज दरबारमा राजाले उहाँको लागि 40,000 त उपासिकाहरू, राम्रा उपासिकाहरू उहाँको सेवाको लागि राख्दैका थिए, परिवारमा जेल लिनको लागि। अनि विवाह गर्दै एउटा छोरो पनि भयो। एउटा छोरो हुँदाखेरि छोराको अनुहार हेर्दा मनै त्यसै कटक्क खाने, ओ मेरो छोरो भनेर तान्नेको मन हुँदाखेरि ओहो यो संसारबाट छुटकारा हुने मार्ग खोज्छु भन्ने मनलाई त यसरी बाधा गर्ने जो एउटा राहु नै आयो भन्नुभएको। भन्नुभयो नि, तेजिलो सूर्यलाई राहुले छेकेर गर्न लाग्यो भन्ने चलन थियो नि त। अझै पनि ज्योतिषको भनाइमा राहुले ग्रस्त गर्यो भन्छन्। तमहरूले पनि अझै पनि ढोल ठटाउनु भयो भने छोड्दे तमार भन्नुहुन्छ राहुलाई। भन्नुहुन्छ कि भन्नुहुन्न? छोड्दे तमार अरे नेपालतिर भन्छन् कि भन्दैनन् पनि, ढोल ठटाउँछन्। र त्यतिखेरदेखिको त्यो रचना थियो नि त। अनि सबैबाट अलग हुँदै घटाउँदै अलग्गै, म कोही पनि छैन, मेरो लागि कोही पनि छैनन्, म कसैको पनि होइन, एक्लो जस्तो भएर कोसिस गर्नुपर्छ। जेल लिएर हुँदैन। नभए ध्यान बसेका कति दिनमा एक घरमा कस्तो छ अहिले के छ, सबैलाई सन्चै छ हेर्नुहोस् है, त्यो आफ्नो काम होइन नि, हो त? आफ्नो यो केलेसका किराले टोकेको मनलाई सन्चो बनाउन जरुरत छ नि त। र सन्तोक भयो भने समाधि हुन्छ, सन्तोक छैन भने समाधि हुँदैन। त्यसो हुँदा सकेसम्म अशान्ति तुल्याउने विषयहरूलाई पनि घटाउन प्रयास गर्दै कोसिस गर्दै जानु होला भन्दै समय पुरा भएकोले गर्दा आजको देशलाई यही नै समाप्त गर्दछु।